भन्छ मनलाई मनली फेरि नसर फेरि उता अनि अझै मैले बोलाइसकेर बाबा हे कामाजुन पञ्च रसी खानु भन्छ मनलाई मनली फेरि नसर ओ गरम भयो त्यसलाई वाह समातेर हो यो के अरे आमा र बारी घर पछाडि बाडाहरूको लिएर पछाडि ल बिसरी जा भाइ अर्को पेन ल्याएको छैन जयमुसी ल म के भएको जयमुसी उठ जयमुसी जयमसी घर भेमेलाई भोलि एक्लै हुन्छ ल